राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा विघटनको चौतर्फी विरोध, प्रधानमन्त्रीलाई अनुशासनको कारबाही गर्ने नेकपाको निर्णय। प्रतिनिधि सभा विघटन संविधानको मर्म र भावना विपरीत भएको प्रतिपक्षी दल कांग्रेस र राप्रपाको ठहर, सडकबाट प्रतिवाद गर्ने चेतावनी। संवैधानिक निकायहरूमा नियुक्ति प्रक्रिया सुरु, अख्तियार प्रमुखमा प्रेम कुमार राय सिफारिस, संसदीय सुनवाई भने नहुने। अस्ट्रेलियामा कोरोना भाइरसको संक्रमण बढ्दो, नयाँ वर्ष र क्रिसमसमा सिडनी भर प्रतिबन्धका नयाँ नियमहरू लागू। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता 2 सातापछि सार्ने क्यानको निर्णय। अब पूरा समाचार। संघीय संसदको प्रतिनिधि सभा विघटन भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा आज प्रतिनिधि सभा विघटन गर्नुभएको हो। संघीय संसदको प्रतिनिधि सभा विघटन भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा संविधानको धारा 76 को उपधारा 1 र 7 मा धारा 85 को प्रयोग गरी संघीय संसदको प्रतिनिधि सभा आइतबार विघटन गर्नुभएको हो। राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन 2 चरणमा गरी आउँदो वैशाख 17 र 27 गते गर्न तोक्नु भएको छ। प्रतिनिधि सभा विघटनसँगै सरकार काम चलाउ बनेको छ। नेपालको गणतान्त्रिक इतिहासमा प्रतिनिधि सभा विघटन भएको यो दोस्रो पटक हो। यसअघि 2069 साल जेठ 14 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधान सभा विघटन गर्नुभएको थियो। नेपालमा विभिन्न पटक बहुमतको सरकार बने पनि 5 वर्षे कार्यकाल पूरा हुन पाएका छैनन्। नेपालमा बहुमतबाट बनेका प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको श्रृङ्खला नै छ। बहुदलीय व्यवस्थामा प्रतिनिधि सभा 3 पटक विघटन भएको थियो। बहुदलीय व्यवस्थाको पहिलो संसदीय निर्वाचनमा प्रधानमन्त्री बन्नुभएका गिरिजा प्रसाद कोइरालाले आफ्नै पार्टीका सांसदहरूले सरकारको नीति तथा कार्यक्रम असफल पारेपछि 2051 सालमा प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गर्नुभयो। त्यसपछि प्रधानमन्त्रीले आफू अप्ठ्यारोमा पर्नासाथ प्रतिनिधि सभा विघटन गर्ने क्रम नै चलेको हो। 2051 साल कार्तिक 28 गते भएको मध्यावधि निर्वाचनपछि नेकपा एमालेबाट प्रधानमन्त्री बन्नुभएका मनमोहन अधिकारीले पनि 2052 सालमा प्रतिनिधि सभा विघटन गर्नुभएको हो। तर त्यसलाई सर्वोच्च अदालतले रोक्यो। सर्वोच्चले प्रधानमन्त्रीको निर्णय विपरीत भदौ 12 गते संसद पुनर्स्थापनाको पक्षमा फैसला गर्यो। त्यसपछि केही वर्ष गठबन्धन सरकार चल्यो। 2056 सालमा संसदीय निर्वाचन भयो। निर्वाचनमा नेपाली कांग्रेसले गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बहुमतको सरकार बनायो। तर पार्टीभित्रकै किचलोले प्रधानमन्त्री र मन्त्री हेरफेर भइरहे। कोइराला पछि कृष्ण प्रसाद भट्टराई र शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभयो। देउबाले 2059 सालमा दलभित्रको आन्तरिक किचलो सामना गर्न नसक्दा प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यो विघटन पछि निर्धारित समयमा प्रतिनिधि सभाको निर्वाचन हुन सकेन। सरकारले मुलुकमा शान्ति र अमनचयन कायम गराउन नसकेको आरोप लगाउँदै राजा ज्ञानेन्द्रबाट प्रत्यक्ष शासनको प्रयास भयो। बहुमतबाट बनेका प्रधानमन्त्रीले पार्टीभित्रको विवादकै कारण संसद विघटन गर्दा राजनीति अस्थिरतातर्फ धकेलिने गरेको छ। अहिलेको संसद विघटनले पनि परिणाम कस्तो ल्याउँछ अनुमान सहज छैन। राजनीतिक ब्युरो, जनता टेलिभिजन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि अनुशासनको कारबाही गर्ने भएको छ। नेकपाको आइतबार बसेको स्थायी समिति बैठकले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई अनुशासनको कारबाही गर्न केन्द्रीय कमिटी बैठकमा प्रस्ताव लैजाने निर्णय गरेको हो। प्रधानमन्त्री ओलीले आइतबार प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपतिलाई सिफारिस गर्नुभएको र लगत्तै राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि बसेको स्थायी कमिटी बैठकले ओलीले दुई पार्टीको ऐतिहासिक एकता, पार्टीमाथि जनताले गरेको विश्वास र भरोसामाथि प्रहार गरी देश, पार्टी र जनताको भविष्यलाई अन्धकारतिर धकेलेको ठहर गरेको छ। प्रधानमन्त्री श्री केपी शर्मा ओलीद्वारा गरिएको प्रतिनिधि सभा विघटनको सिफारिसलाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, पक्षगामी र राजनीतिक स्थिरता, जनादेश एवं जनभावना विपरीत स्वेच्छाचारी कदम ठहर गर्दै यसको तीव्र विरोध एवं भर्त्सना गर्दछ।
त्यसैगरी बैठकले प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटनको सिफारिसलाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश तथा पश्चगामीको संज्ञा दिएको छ। त्यसैगरी बैठकले स्थायी समितिको एक रिक्त ठाउँमा नेता कृष्णबहादुर महरालाई नियुक्त गर्न केन्द्रीय कमिटीमा प्रस्ताव लैजाने निर्णय पनि गरेको छ। केन्द्रीय कमिटीको बैठक पुस 7 गते बोलाइएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटनपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा किचलो झन बढेको छ। विघटनको विषयमा नेता तथा कार्यकर्ताको धारणा विभाजित भएको छ। संघीय संसदको प्रतिनिधि सभा विघटनपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद झन पेचिलो बनेको छ। प्रतिनिधि सभा विघटनप्रति नेकपाका नेता तथा कार्यकर्ताको धारणा फरक देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली निकट रहेका नेता तथा कार्यकर्ताले विघटनलाई बाध्यात्मक कदम र संविधान सम्बद्ध भनेका छन्। सरकारले यसअघि ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र पार्टीभित्र लामो समयदेखि बल्झिएको विवाद समाधानबारे छलफल गर्न नेकपाले आइतबार स्थायी समिति बैठक बोलाएको थियो। स्थायी समिति बैठक अगावै नेकपाका 83 सांसदहरूको हस्ताक्षरसहित आइतबार बिहान पौने 11 बजे प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। आफू विरुद्ध अविश्वासको प्रस्ताव आएपछि प्रधानमन्त्री ओली हताशमा प्रतिनिधि सभा विघटनतिर लाग्नु भएको हो। त्यसपछि आकस्मिक रूपमा बसेको मन्त्री परिषदले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको हो। अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेता तथा कार्यकर्ताले भने प्रतिनिधि सभा विघटनलाई असंवैधानिक कदम भनेका छन्। दाहाल नेपालले प्रधानमन्त्री ओलीमाथि अनुशासनको कारबाही थालेका छन्। त्यसका लागि सोमबार दिउँसो संसदीय दलको बैठक समेत बोलाइएको छ। प्रतिनिधि सभा विघटनपछि बसेको स्थायी समितिले प्रधानमन्त्रीलाई अनुशासनको कारबाही गर्ने निर्णय गरेको हो। नेकपाको 44 सदस्यीय स्थायी समितिमा दाहाल नेपाल पक्षको बहुमत छ। दाहाल नेपाल पक्षले ओलीमाथि केन्द्रीय कमिटीबाट पनि कारबाहीको निर्णय गर्ने तयारी गरेको छ। दलीय मान्यताको हिसाबले सोध्नुहुन्छ भने साधारण सदस्य नरहने गरी निष्कासन गर्नुपर्छ एउटा कुरा। तर अब त्यो गर्नुहुन्छ कि गर्नुहुन्न त्यो लिडरसिपले जान्ने कुरा हो। किनभने यतिका ठुलो घात तपाईँको चाहिँ चुनाव यति विकृत भएको छ कि चुनाव सम्बन्धी नयाँ व्यवस्था, नयाँ ऐन, नयाँ प्रणाली नल्याउने भने कुनै पनि गरिब उम्मेदवार अब चुनाव लड्न सक्ने स्थिति छैन। वार्ड अध्यक्षको चुनाव लड्दा करोड खर्च गर्ने स्थितिको वातावरण बनेको छ, बिग्रेको छ। यसअघि पुस 10 गतेका लागि तय भएको केन्द्रीय कमिटी बैठक 7 गतेलाई डाकिएको छ। राजनीतिक ब्युरो, जनता टेलिभिजन। सरकारले संघीय संसदको प्रतिनिधि सभा विघटन गरेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका र प्रतिपक्षी नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू सडकमा उत्रिएर विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम असंवैधानिक, अलोकतान्त्रिक भएको भन्दै नेकपा र कांग्रेसका जनवर्गीय संगठनका कार्यकर्ताहरूले आज दिउँसो काठमाडौँको माइती घर मण्डलामा प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी गरेका थिए। प्रदर्शनमा उत्रिएकाहरूले गैर संवैधानिक कदम खारिज गर्नुपर्ने र संसद विघटनको असंवैधानिक कदम खारिज गर्नुपर्ने माग गरे। कमरेड केपी ओली र विद्या भण्डारी दुईजना पात्रहरू गणतन्त्रको पक्षमा हिजो पनि थिएनन्। भुलवश नेपाली जनताले केपी ओली र विद्या भण्डारीलाई विश्वास गरे। त्यो विश्वासमाथि केपी ओली र विद्या भण्डारीले जनताले दिएको जनमतको अपमान गर्दै त्यो विश्वासमाथि कुठाराघात गर्नुभयो। त्यो विश्वास फिर्ता गर्नका निमित्त हामी सडकमा आएका। विरोध सभामा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका नेता गगन थापाले प्रधानमन्त्रीको सनकको शिकार संसद भएको आरोप लगाउनु भयो। राष्ट्रपति विद्यादेवी भण्डारी पनि प्रधानमन्त्रीको अपराधको साक्षी मात्र नभएर साझेदार बनेको थापाको आरोप छ। आशंकाहरू थिए, आरोपहरू थिए, ती सबैलाई पखाल्ने एउटा मौका पाउनु भएको थियो। राष्ट्रपति त यो अपराधको साझेदार हुनुहुन्थ्यो भन्ने कुरा हामीले टाइमलाइन मात्र हेरेर देख्छौँ। प्रधानमन्त्रीले अध्यादेश ल्याउँदै गर्दाखेरि अध्यादेशको स्वीकृति भएको समय हामी हेरौँ। प्रधानमन्त्रीले आज संसद विघटनको सिफारिस गरिसके पछाडि राष्ट्रपतिको हतारो हामीले हेरौँ। यसैबीच पछिल्लो राजनीतिक घटनाक्रम र प्रधानमन्त्रीद्वारा प्रतिनिधि सभा विघटनबारे थप कुराकानी गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेकपाका वरिष्ठ नेता झलनाथ खनाल। खनालज्यू, यहाँलाई जनता समाचारमा स्वागत छ। हेलो।
यहाँलाई जनता समाचारमा स्वागत छ। हेलो खनालज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? हेलो दर्शकबिन, आज राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्नु भएको छ। लगत्तै देशभर यसको विरुद्ध प्रदर्शन भएको छ। नेकपाकै पार्टीका कार्यकर्ता लगायत अन्य दलहरूका नेता कार्यकर्ताहरूले यसको विरुद्धमा सडकमा प्रदर्शन समेत गरेका छन्। आज यसैबीच थप कुराकानी गर्नका लागि हामी नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। खनालज्यू, यहाँलाई स्वागत छ जनता समाचारमा। उहाँसँग सम्पर्क हुन सकेन। अब हामी एकैछिनपछि पुनः सम्पर्क गर्ने कोसिस गर्नेछौँ। अहिलेलाई थप समाचार। सरकारले संघीय संसदको प्रतिनिधि सभा विघटन गरेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका र प्रतिपक्षी नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू सडकमा निस्किएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम असंवैधानिक, अलोकतान्त्रिक भएको भन्दै नेकपाका नेता कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन संविधानको मर्म र भावना विपरीत भएको ठहर गरेको छ। कांग्रेसले सरकारी कार्य विरुद्ध आन्दोलनको तयारी गर्ने योजना समेत बनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन संविधानको मर्म र भावना विपरीत भएको ठहर गरेको छ। प्रतिनिधि सभा विघटन लगतै सभापति शेरबहादुर देउवा निवास बुढालिन कण्ठमा कांग्रेसको आकस्मिक बैठक बसेको थियो। बैठकपछि कांग्रेसले सरकारको पछिल्लो निर्णय लोकतन्त्र विपरीत भएको ठहर गर्दै त्यसको भर्त्सना गरेको हो। संसद विघटन गरेर देशलाई अस्थिरतातिर लैजाने र लोकतन्त्रमाथि संकट पैदा गर्ने काम गरेकाले सडकबाट सामना गर्ने निर्णय भएको कांग्रेसको भनाइ छ। अहिले संसद विघटन गर्नुभयो, यो चाहिँ कुनै पनि हालतमा वैधानिक छैन। यो नेपालको संविधानलाई चिरहरण गरिएको छ र यो अलोकतान्त्रिक कदम प्रधानमन्त्रीले चाल्नु भएको छ र यसको नेपाली कांग्रेसले घोर भर्त्सना गर्दछ र यसले चाहिँ राष्ट्रलाई अस्थिरतातिर लाने, लोकतन्त्रलाई सङ्कटतिर लाने यो अत्यन्त चाहिँ निन्दनीय काम भयो। हामी यसको सामना गर्छौँ। कांग्रेसले केपी शर्मा ओली नेतृत्वको सरकार सुरुदेखि नै संवैधानिक मूल्य र लोकतान्त्रिक मान्यता विपरीत चल्दै आएको र आइतबारको कदम त्यसको अन्तिम अधिनायकवादी श्रृङ्खला भएको समेत जनाएको छ। प्रतिनिधि सभा विघटनले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने कांग्रेसको ठहर छ। मुलुकलाई संघीय संसद र प्रदेशसभामा गएको निर्वाचनमा नेकपाले चर्को नारा दिएर जनतालाई भ्रममा पारेको कांग्रेसको भनाइ छ। निरन्तर रूपले गैर संवैधानिक कामहरू गर्दै गयो र आफ्नो स्वार्थ र सत्तामा केन्द्रित भएर आफ्नो पार्टीभित्रको सङ्घर्षका कारणले सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधिमूलक संस्थालाई हठात विघटन गर्यो। अब यो संविधानको संरक्षणका लागि हामी हाम्रा सबै प्रयत्नहरू केन्द्रित गर्छौँ। विकसित राजनीतिक घटनाक्रमका बारेमा गहन रूपमा छलफल गर्न कांग्रेसले मंगलबार केन्द्रीय कार्यसमितिको बैठक बोलाएको छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। दर्शकबिन, आज दिउँसो सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नु भएको छ। यसै विषयमा थप कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ नेकपाका वरिष्ठ नेता झलनाथ खनाल। खनालज्यू, यहाँलाई जनता समाचारमा स्वागत छ। खनालज्यू, हामीलाई सुन्दै हुनुहुन्छ यहाँले? दर्शकबिन, प्राविधिक समस्याका कारण पुनः उहाँसँग सम्पर्क हुन सकेन। हामी जनता समाचारमा छौँ। अब थप समाचार। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3वटा रिट पेश भएका छन्।
प्रधानमन्त्री र राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्चमा अधिवक्ता सुलभ खरेल, कञ्चन कृष्ण नेउपाने र लोकेन्द्र ओलीले छुट्टा छुट्टै रिट पेश गरेका हुन्। प्राविधिक पक्ष बारेमा हेरेर रिट सोमबार दर्ता हुने बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 2:30 बजेतिर मात्र प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसलाई सदर गरिदिएकाले आज रिट निवेदन दर्ता प्रक्रियामा नआएका हुन्। रिट रजिस्ट्रार मुख्य रजिस्ट्रारले हेरेपछि मात्रै दर्ता प्रक्रिया अघि बढाइने बताइएको छ। दर्ता प्रक्रियामा रहेका रिटमा प्रधानमन्त्रीले संवैधानिक कु र संविधान विपरीत संसद विघटन गरेको भन्दै त्यसलाई खारेज गर्न माग गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै सुरक्षा निकाय प्रमुखहरूसँग छलफल सुरु गर्नु भएको छ। प्रतिनिधि सभाको विघटनसँगै मध्यावधि निर्वाचनको घोषणा भइसकेपछिको अवस्थामा चारवटै सुरक्षा निकायका प्रमुखसँग छलफल गर्नु भएको हो। बालुवाटारमा भएको छलफलमा नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा, नेपाल प्रहरीका आइजिपी शैलेश थापा छेत्री, सशस्त्र प्रहरी बलका प्रमुख शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी सहभागी हुनुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीले छलफलका क्रममा नयाँ घटनापछि हुलदङ्गा जुलुस हुनेप्रति चनाखो रहन सुझाव समेत दिनुभएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले मध्यावधि निर्वाचन गराउने बारे निर्वाचन आयोगका प्रतिनिधिसँग समेत आवश्यक परामर्श लिनुभएको छ। संवैधानिक परिषदले रिक्त रहेका विभिन्न संवैधानिक आयोगहरूमा नियुक्ति गरेको छ। गत मङ्सिर 30 गते भएको निर्णय आज सार्वजनिक भएको हो। संवैधानिक परिषदले रिक्त रहेका विभिन्न संवैधानिक आयोगहरूमा नियुक्ति गरेको छ। गत मङ्सिर 30 गते भएको निर्णय आइतबार सार्वजनिक भएको हो। परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रेम कुमार राईलाई प्रमुख आयुक्तमा नियुक्त गरेको छ। यस्तै आयुक्तहरूमा जयबहादुर चन्द र किशोर कुमार सिलवाल नियुक्त हुनुभएको छ। निर्वाचन आयोगमा वरिष्ठ अधिवक्ता रामप्रसाद भण्डारी र जानकी तुलाधर आयुक्तमा नियुक्त हुनुभएको छ। राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षमा तप बहादुर मगर र सदस्यहरूमा मनोज दबाडी, डाक्टर सूर्य ढुङ्गेल, लिली बस्नेत थापा, मिन ठाकुर नियुक्त हुनुभएको छ। यसैगरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सदस्यहरूमा जुद्ध गुरुङ र अमर राज मिश्र नियुक्त हुनुभएको छ। महिला आयोगको अध्यक्षमा कमला कुमारी पराजुली नियुक्त हुनुभएको छ। आयोगको सदस्यहरूमा कृष्ण कुमारी पौडेल खतिवडा, विद्या कुमारी सुनार नियुक्त हुनुभएको छ। यता दलित आयोगको अध्यक्षमा देवराज विक, सदस्यहरूमा मीनाशोभ, परशुराम रम्तेल, कुञ्ज बराइली, मेहन पार्थी नियुक्त हुनुभएको छ। समावेशी आयोगमा मानप्रसाद खत्री अध्यक्ष नियुक्त हुनुभएको छ। सदस्यहरूमा रामकृष्ण तिमल सिन्हा, हरिदत्त जोशी नियुक्त हुनुभएको छ। आदिवासी जनजाति आयोगको अध्यक्षमा रामबहादुर थापा र सदस्यहरूमा मिन श्रीष मगर, मिन्चुङ लामा, रिम राणा, शरण राई नियुक्त हुनुभएको छ। यसैगरी मधेसी आयोगका सदस्यहरूमा जीवत्तो शाह, रेणुदेवी शाह, विजय गुप्ता नियुक्त हुनुभएको छ। थारू आयोगमा विकास चौधरी, बबिता चौधरी, सुबोध सिंह, भोलाराम चौधरी सदस्यहरूमा नियुक्त हुनुभएको छ। यस्तै मुस्लिम आयोगमा मोहम्मद्दिन अली, मिर्जा अरसद बेग सदस्यमा नियुक्त हुनुभएको छ। परिषदले गरेका निर्णयहरू अब संसदीय सुनवाई बेगर नै अगाडि बढ्नेछन्, तर नियुक्तिका लागि 45 दिनसम्म भने कोर्नु पर्नेछ। संघीय संसद विघटन भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा आज बिहान संघीय संसदको प्रतिनिधि सभा विघटन भएको घोषणा गर्नुभएको छ। यससँगै राजनीतिक तरङ्ग नयाँ कोडबाट, नयाँ दृष्टिकोणबाट उब्जिएको छ। यस विषयमा थप जानकारी र थप विश्लेषण गर्नको लागि यतिखेर हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनाल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनालज्यू, स्वागत छ तपाईँलाई जनता समाचारमा। धन्यवाद। अब यो संसदीय अभ्यासको इतिहासमा आजको दिनमा नेकपा भन्ने पार्टी सबैभन्दा विफल पार्टीको रूपमा चित्रित भएको जस्तो देखियो नि है? नेकपा होइन, नेकपा एउटा गौरवशाली पार्टी हो, महान पार्टी हो, सङ्घर्षशील पार्टी हो। तर यसको अध्यक्षको रूपमा बसेको केपी ओली वास्तवमा संविधान विरोधी, लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी, एक किसिमका चाहिँ नि एउटा फासिजममा विश्वास गर्ने खालका व्यक्ति रहेछन्। त्यसले गर्दाखेरि आज जुन खालको कदम उनले चाले यो अत्यन्त एउटा चाहिँ घोर आपत्तिजनक कदम छ। यो वास्तवमा संवैधानिक कु हो। अहिले नै केपी ओलीले वास्तवमा चाहिँ नेपालको संविधानका विपरीत गएर संवैधानिक कु गरेका छन् र यसरी संसदको विघटन गर्ने सिफारिस गरेका छन्। यो सिफारिस
अत्यन्त आपत्तिजनक छ, लोकतन्त्र विरोधी पनि छ, यो जनआकांक्षा विरोधी पनि छ, आम जनभावना विरोधी पनि छ। त्यसकारणले हाम्रो पार्टीले यसलाई गम्भीरतापूर्वक विरोध गरेको छ, भत्सर्ना गरेको छ। राष्ट्रव्यापी रूपमा अब जनता सडकमा आउन थालेका छन्। अब खनालज्यू, तपाईँले यो अहिले जुन जुन शब्दावलीहरू प्रयोग गरेर विरोधी विरोधी भनेर जतिचोटि तपाईँले यो शब्दहरू प्रयोग गर्नुभयो र जुन फासिजम थ्योरीको कुरा गर्नुभयो, त्यो फासिजम थ्योरी र विरोधीको कुरा गरिराख्दाखेरि यी दुईवटा पार्टी एकता हुँदाखेरिको समय चक्रलाई एकपल्ट हेरौँ न। तपाईँहरूको पार्टी एकता हुने प्रक्रियादेखि लिएर पार्टीको सङ्गठनको एकताको अहिलेसम्म त्यो कुनै पनि टुङ्गोमा पुगिसकेको अवस्था छैन। तपाईँहरूको पदको आन्तरिक भागभण्डाको कुराकानी गरौँ र त्यसले सिर्जित गरेको आजको यो जुन विघटनसम्मको यो समय चक्रलाई हेर्ने हो भने झरनाथ खनाल, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरूले थोरै पनि नैतिकताको आधारमा यसको जिम्मेवारी चाहिँ नलिने, सबै केपी शर्मा ओलीकै टाउकोमा थुपर्ने? निश्चय पनि यो पार्टीको पहिलो अध्यक्षको हैसियतले र प्रधानमन्त्रीको हैसियतले यो सम्पूर्ण गतिविधिको पहिलो जिम्मेवार भनेको केपी ओली हो, अरू कोही पनि होइनन्। प्रचण्ड पनि होइनन्। प्रचण्ड दोस्रो अध्यक्ष मात्रै हो। दोस्रो अध्यक्षको हैसियतमा उहाँको जिम्मेवारी होला, सचिवालयका सदस्यहरूको हैसियतमा हाम्रो जिम्मेवारी होला, सिङ्गो पार्टीको हैसियतमा पार्टीका सारा सदस्यहरूको जिम्मेवारी होला। यो पार्टीले जुन खालका चाहिँ कामहरू गर्दै आएको छ आजसम्मको इतिहासमा, 71 वर्षको इतिहासमा, ती इतिहासमा अमिट छन्। तर त्यस्तो इतिहास बोकेको पार्टीको अध्यक्ष भएर जुन खालको जिम्मेवारी लिएर प्रधानमन्त्री केपी ओली बसेका थिए, उनले अहिले त्यसपछि विश्वासघात गरे, जनतामाथि विश्वासघात गरे, पार्टीमाथि विश्वासघात गरे, पार्टीको विश्वासमाथि विश्वासघात गरे, संविधानमाथि विश्वासघात गरे र अहिले जुन खालको कदम चालेका छन् त्यसले सिङ्गो देशलाई तरङ्गित बनाएको छ। भनेपछि तपाईँहरूको चाहिँ कुनै पनि जिम्मेवारी रहेन? हाम्रो जिम्मेवारी के छ भने केपी ओली जस्ता तानाशाही प्रवृत्ति भएका मान्छेले चालेका जुन गलत कदमहरू छन्, ती गलत कदमहरूका विरुद्ध दृढतापूर्वक पार्टीभित्र पनि विरोध गर्ने र देशमा पनि विरोध गर्ने र यसका गलत प्रवृत्तिहरूलाई पूरै रूपले निषेध गरेर लोकतन्त्रलाई बचाउने, गणतन्त्रलाई बचाउने, देशलाई अगाडि बढाउने जिम्मेवारी हाम्रो छ। हामी त्यो काम गर्छौँ। जस्तो अविश्वासको प्रस्ताव जुन आज बिहान दर्ता भयो नि, त्यो गरिहाल्नुपर्ने अवस्था आइ नै सकेको थियो, त्यति साह्रो चिरा परिसकेको थियो? त्यो भइसकेको थियो भन्ने कुरा आजका घटनाले प्रमाणित गरेन र? होइन, त्यो त तपाईँहरूले अविश्वासको प्रस्ताव राखिसकेपछि त्यो घटनाक्रमले तीव्रता लिएको हो नि, होइन? मान्छेले गरेको देख्नु हो, यस्तो अपराधपूर्ण घटना देखिसकेपछि पनि तपाईँलाई त्यस्तो लाग्दैन? अब वैशाख 17 र वैशाख 27 गते दुईवटा चरणमा मध्यावधि चुनाव हुने भनेको छ, तर त्यसभन्दा अगाडि सर्वोच्च अदालतले पनि आफ्नो एउटा भर्डिक्ट देला, होइन? तपाईँहरूलाई के लाग्छ, यो असंवैधानिक नै हो? यो असंवैधानिक मात्र होइन, संवैधानिक कु हो यो संविधानको मर्म र भावना विपरीत छ। संविधानको कुन चाहिँ धाराले संविधान विघटन के अरे संसद विघटन गर्छु भने गर्न सकिन्छ भन्ने दिएको छ? हिजोका संविधानमा थियो संसारका अरू कतिपय संसदीय देश भएका संसदीय व्यवस्था भएका मुलुकहरूमा त्यस्ता प्रावधानहरू होलान्, तर हामीले बनाएको जुन संविधान हो यो संविधानमा लामो छलफल गरिकन यो प्रावधान कुनै हालतले पनि हामीले राख्नु हुँदैन। संसद विघटन गर्न पाइन्न। संसद विघटन हुने हो भने संसद आफैबाट मात्र विघटित हुन्छ। यसका प्रावधानहरू छन्। संविधान पढ्नुहोस्, संविधानको धारा 100 पढ्नुहोस्, संविधानको धारा 76 पढ्नुहोस्। ती संविधानका धाराहरूले कसरी संसद विघटन हुन्छ भन्ने कुरो स्पष्ट पारेको छ। तर कार्यपालिकालाई त्यो अधिकार छैन। कार्यपालिकाको प्रधानमन्त्रीलाई त्यस्तो अधिकार छैन र जुन अधिकार अहिले प्रयोग गर्नुभएको छ यो अख्तियारको दुरुपयोग हो, अधिकारको दुरुपयोग हो, जनताले दिएको विश्वासको यो घात हो। अब पार्टी चाहिँ के हुन्छ खनालज्यू? पार्टी केही हुँदैन। नेकपा एउटा गौरवशाली पार्टी हो। यसले 71 वर्षको आयु पार गरेको छ। यो निरन्तर सङ्घर्ष गर्दै आएको छ। अनेक चुनौतीहरूका विरुद्ध लड्दै आएको छ। पार्टीभित्रै कहिले उग्र वामपन्थ जन्मिन्छ, कहिले केपी ओली जस्ता दक्षिणपन्थी जन्मिन्छन्। त्यसका विरुद्ध हामी लड्दै आएका छौँ। अब पनि हामी लड्दै जान्छौँ। यो पार्टीलाई अझ उन्नत, अझ समुन्नत, अझ व्यापक, अझ
एउटा प्रभावकारी पार्टीको रूपमा हामी विकास गर्दै लान्छौँ। अब यो वैशाख 17 र 27 गते हुने भनेको मध्यावधि चुनावमा नेकपा एमाले र नेकपा भने दुई छुट्टा छुट्टै पार्टी मैदानमा देखिन्छ कि के हुन्छ त? अरू कसले के गर्छन् हामीलाई थाहा छैन। मान्छेहरूले आफ्नो आफ्नो पार्टी बनाएर चुनाव लड्न सक्छन्, तर चुनाव तपाईँले भनेको अहिले केपी ओलीले घोषणा गरेको मितिमा हुन्छ कि हुँदैन हामीलाई विश्वास छैन। चुनाव गर्नुको लागि एउटा विश्वासयोग्य सरकार देशमा हुनुपर्छ। त्यस्तो सरकारले मात्रै चुनाव गराउन सक्छ। चुनाव गराउने पनि हैसियत हुनुपर्छ। हैसियत बिनाको सरकारले के चुनाव गराउँछ? आम जनताको कसैको पनि विश्वास छैन। आजै देशका 50वटा जिल्लामा जुलुस प्रदर्शन भइसक्यो। आम जनताको मत के हो त्यो कुरा प्रकट हुन थालिसक्यो। कसरी चुनाव गराइन्छ? जनताको चुनाव गराउने कि यो कुनै गुटको चुनाव गराउने हो? यो अब अन्तिममा त्यसो भए अब आगामी कदम के रहन्छ? भोलिबाट राजनीतिक कोड कतातिर मोड लिन्छ? हामी यो गलत कदमका विरुद्ध संवैधानिक कदम पनि चाल्छौँ, राजनीतिक कदम पनि चाल्छौँ। आजै हामीले 3टा पार्टीले बसेर छलफल गरिसकेका छौँ। नेकपा र त्यसको साथै नेपाली कङ्ग्रेस र चाहिँ जनता समाजवादी पार्टीका प्रतिनिधिहरू बसेर हामीले छलफल गर्यौँ र हामी तीनै पार्टीहरूले यो गलत कदमको विरुद्ध चाहिँ नि संयुक्त रूपमा अगाडि बढ्ने खालको कुराहरू पनि हामीले गरिसकेका छौँ। भोलि सर्वदलीय बैठक पनि छ। हामी साथसाथै संवैधानिक कदमहरू पनि चाल्छौँ, राजनीतिक कदम पनि चाल्छौँ। हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनाल। पछिल्लो राजनीतिक घटनाक्रम र संसद विघटन भइसकेपछिको विषयमा धारणा राख्नुहुँदै अब थप समाचार। विभिन्न संवैधानिक निकायमा सिफारिस भएका पदाधिकारीहरूको संसदीय सुनवाई नहुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि प्रतिनिधि सभा अन्तर्गतका संसदीय समितिहरू अस्तित्वविहीन भएका छन्। सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले संसदीय सुनवाईका लागि संसद सचिवालयमा आयुक्तहरूको नाम सिफारिस भए पनि समितिको अस्तित्व नभएका कारण सुनवाई नहुने बताउनुभयो। आज विभिन्न संवैधानिक आयोगहरूमा 45 जनाको नाम सिफारिस भएको छ। उखु किसानको आन्दोलनमा नेपाल मजदुर किसान पार्टी नेमकिपाले ऐक्यबद्धता जनाएको छ। नेमकिपाका सांसद प्रेम सुवालले आज माइती घर मण्डलामा पुगेर उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएको हो। सर्लाहीबाट काठमाडौँ आएका किसानहरू एक साता यता माइती घर मण्डलामा उद्योगीहरूबाट पाउनुपर्ने भुक्तानी दिलाइदिन माग गर्दै आन्दोलनरत छन्। आन्दोलनलाई समर्थन गर्न पुग्नु भएका सांसद सुवालले उखु किसानलाई तत्काल भुक्तानी दिलाइदिने काम सरकारले गर्नुपर्ने बताउनु भयो। वर्षौंदेखि देखिँदै आएको भुक्तानी नहुने समस्याको दीर्घकालीन समाधान गर्नुपर्ने नेता सुवालको जोड छ। गत वर्ष पुस 18 गते सरकार उद्योगी र उखु किसान बीच भएको सम्झौतामा गत वर्षकै माघ 7 गते भित्र भुक्तानी दिने उल्लेख थियो। तर चिनी मिल सञ्चालकहरूले 1 वर्षसम्म पनि भुक्तानी नदिएपछि किसानहरू आन्दोलनमा उत्रिएका हुन्। अब आर्थिक समाचार। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेशका विभिन्न क्षेत्रमा रोपवे निर्माण गर्ने भएको छ। मन्त्रालयले मकनपुरको इन्द्र सरोवर, रसुवाको गोसाइँकुण्ड र दोलखामा रोपवे तथा केबल वे निर्माणका लागि अध्ययन सुरु गरेको प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले जानकारी दिनुभएको छ। मन्त्री फुयालले रोपवे निर्माणका लागि अध्ययन, विस्तृत अध्ययन प्रतिवेदन DPR तयार तथा निर्माण कार्य प्रारम्भ गर्नका लागि मन्त्रालयमा चरणबद्ध छलफल कार्यक्रम भइरहेको जानकारी दिनुभयो। देशमा हाल विद्युत उत्पादन बढ्दै गएको सन्दर्भमा विद्युतीय ऊर्जा मार्फत सञ्चालन हुने यातायातका साधनलाई प्राथमिकता दिइनुपर्ने उल्लेख गर्दै मन्त्री फुयालले विद्युतीय ऊर्जा मार्फत सञ्चालन हुने सडक सवारी तथा रोपवे निर्माण सरकारको प्राथमिकतामा पर्ने बताउनुभयो। प्रदेश सरकारले अत्यावश्यक स्थानमा कुनै पनि प्रकारको ऊर्जाको प्रयोग बिना सञ्चालन गर्न सकिने ग्राभिटी रोपवे निर्माणका बारेमा समेत अध्ययन सुरु गरेको फुयालले जानकारी दिनुभयो।
102 वर्ष अगाडि राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण गरिएको हेटौँडा काठमाडौँ रोपवे पुनः सञ्चालन गर्न सकिने वा नसकिने अध्ययन गरेर पुनर्निर्माण गर्न सकिने भए पुनर्निर्माण गर्ने तथा नसकिने भए त्यसका संरचनाहरूलाई हटाएर व्यवस्थित गरिने पनि उहाँले बताउनुभयो। संसद विघटनसँगै नेपाली लगानीकर्ताको आत्मविश्वास गुमेको आइतबारको शेयर बजार परिसूचक नेप्सेले देखाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव गरेसँगै घट्न थालेको बजारमा अन्तिम समयसम्म आइपुग्दा भारी अङ्कको गिरावट आएको हो। बजार खुले लगत्तै घटेको बजार अन्ततः 96.88 अङ्कले घटेर 1935.63 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 16.39 अङ्कले घटेको छ। बजारमा सबै समूहको परिसूचक राताम्य भएको छ। यसअघिका दिनहरूमा आइतबार शेयर बजार बढ्ने अनुमान गरिएको थियो, तर संसद विघटनपछि राजनीतिक अस्थिरता हुने र अर्थतन्त्रमा नकारात्मक असर पर्ने लगानीकर्ताको बुझाइ छ। आइतबारको अवस्थाले अब बजार निरन्तर घट्नेतर्फ उन्मुख हुने लगानीकर्ताको अनुमान छ। आइतबार बजारमा 198 कम्पनीका 1,39,58,274 किता शेयर 76,859 पटक खरिद बिक्री हुँदा 8,67,55,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। बजारमा छापावाला सुन प्रति तोला 94,300 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोला 93,850 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 1,280 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 1,881 डलर हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता 2 हप्ताका लागि सार्ने भएको छ। नेपाल क्रिकेट संज्ञानले पुस 11 गतेबाट आयोजना गर्ने तयारी गरेको प्रतियोगिता 2 हप्ताका लागि सार्ने भएको हो। आर्थिक अभावका कारण पुरुषको प्रतियोगिता सरेको बताइएको छ। आइसिसीबाट बजेट क्यानमा नआएको कारण पुरुष पीएम कप 2 हप्ता सारिएको क्यानले जनाएको छ। महिलाको पीएम कप भने तोकिएको समयमा नै हुने क्यानले जनाएको छ। पुरुष पीएम कप काठमाडौँ र मोलपानीमा पुस 11बाट आयोजना गर्ने तयारीमा क्यान रहेको थियो। महिलाको प्रतियोगिता भने दाङको लमहीमा आयोजना हुनेछ। पीएम कपको लागि हाल धमाधम जिल्ला र प्रदेश छनौट हुँदै आएको छ। क्यानले समेत सो छनौटको लागि जिल्ला र प्रदेशलाई बजेट समेत उपलब्ध गराइसकेको छ। अब मौसम समाचार। कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश तथा गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। संघीय संसदको प्रतिनिधि सभा विघटन भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 प्रयोग गरी प्रतिनिधि सभा विघटन गर्नुभएको हो। राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन 2 चरण गरी आउँदो वैशाख 17 र 27 गते गर्न तोक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सरकारमा रहेका 7 मन्त्रीले पदबाट राजीनामा दिएका छन्। यस्तै सरकारले संघीय संसदको प्रतिनिधि सभा विघटन गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताहरू सडकमा उत्रिएर विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासन उल्लङ्घनको कारबाही गर्ने भएको छ।
प्रतिनिधि सभा विघटनपछि बसेको नेकपाको स्थायी समिति बैठकले प्रधानमन्त्री ओलीलाई कारबाही गर्ने निर्णय भएको हो। स्थायी समिति बहुमती प्रधानमन्त्री विरुद्ध कारबाही थाल्ने निर्णय गरेको हो। अस्ट्रेलियाले सबैभन्दा बढी जनसङ्ख्या भएको राज्य सिडनीमा कोभिड-19 बढ्दो संक्रमणका कारण प्रतिबन्धका नयाँ नियमहरू लागू गरेको छ। नयाँ नियम अनुसार बुधबारसम्म घरमा 10 जना मात्रै जम्मा हुन पाउनेछन् भने आतिथ्य स्थलमा 300 जना मात्रै भेला हुन पाउने नियम बनाइएको छ। इंग्लिश प्रिमियर लीग फुटबलमा आज राति 4 खेल हुँदैछन्। उपाधि खोटमा रहेको टोटेनह्यामले घरेलु मैदानमा लेस्टर सिटीलाई आतिथ्यता प्रदान गर्दैछ। लिभरपुलसँग पराजित बनेपछि शीर्ष स्थान गुमाएको टोटेनह्यामलाई लेस्टरलाई पराजित गर्दै शीर्ष स्थानको एन्फिल्ड क्लबसँग अङ्क दूरी घटाउने अवसर छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।